हामीले हाम्रै आन्दोलनमा देखेका छौँ। फल खेल्नेहरूले दुई तिहाईमा झन्डै पुगेको पार्टीलाई कमजोर बनायो, दुई तिहाईको हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए। विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे, तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन्। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन। क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ। यो सफल खेलाडी हुने हो भने फल खेल्नु हुँदैन, सफल राजनीतिज्ञ हुने हो भने फल खेल्नु हुँदैन, चल खेल गरेर कहीँ पुगिँदैन। हामी खेल खेल्छौँ, चल चल खेल दुईवटा मिसिएपछि बेग्लै हुन्छ। हामी चल्छौँ, गतिशील हुन्छौँ, चलायमान हुन्छौँ, र खेल र चल मिलेपछि अर्कै शब्द बन्छ, चल खेल, यसलाई समास शब्द भन्छ व्याकरणमा। दुईवटा शब्द मिलेर एउटा बन्छ त्यो समास शब्द, त्यसले अर्कै अर्थ धारण गर्छ, कहिले कहिले, सधैँ भन्ने छैन। दुईवटा शब्द मिलेर बनेको शब्द यो चल खेल, अथवा यस्ता अरू प्रकारका अवाञ्छित, अनुचित, अनुशासनहीन, असामूहिक, असान्दर्भिक, असामाजिक कुनै पनि प्रकारका कुराहरू उचित हुँदैनन्।